samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार समाचारपाटी.com। हजुर नमस्कार, समाचारपाटी.com कस्तो साइट हो नि? समाचारपाटी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्यूज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईलाई थाहा छ कि छैन कुन्नी, समाचारपाटी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ। ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्। के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा? किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 98 560 32 486 फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि। फोन नम्बर कति भन्नुभयो? 98 560 32 486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ। हजुर, समाचारपाटी.com मा तपाईँले खिच्नु भएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharpati@gmail.com मा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 98 560 32 486 सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपाटी.com को फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 98 560 32 486। साथीहरू नमस्कार, आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्बत 2074 साल पौष 6 गते बिहिबार, इस्वी सम्बत 2017 डिसेम्बर 21 तारिक, नेपाल सम्बत 1138, साधारण संवत्सर दक्षिणायन हेमन्त ऋतु, श्री शाक्य 1939 पौष शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ? आजको राशिफल तपाईँलाई के कस्तो लाग्छ? कृपया तलपट्टिको कमेन्ट बक्समा सकारात्मक कमेन्ट मात्र कमेन्ट गरिदिनुहोला। अनि कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिकै कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। अनि हामीसँग सहयात्रा गर्नका लागि समाचारपाटी.com को युट्युब च्यानल भने सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यस्तै आजको राशिफल सुरु गरौँ। सर्वप्रथम मेष राशि। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। व्यवस्थाका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रह रहेको छ भने भनेको काममा समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिनेछ। घर परिवारमा खुसियाली छाउने योग रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। नोकरीमा पदोन्नति हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रपङ्क्तिमा आउनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि राशिफलकै क्रममा वृष राशि। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। सरकारी तथा प्रशासनिक कामहरू गर्दा ध्यान दिनुहोला। दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रज बीच वैमनस्यता बढ्ने योग रहेको छ। सचेत रहनुहोला। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्न नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आई उपचार खर्च बढेर जाने योग रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि मिथुन राशि।
समाज सेवामा समय लगानी गरे पनि भने जस्तो काम नहुने हुनाले मान सम्मानमा आघात पुग्नेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरू भन्दा पछि परिनेछ। खानपान तथा वातावरणको ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउने ग्रहक रहेको छ। सरकारी काम गर्दा सचेत रहनुहोला। काम बिग्रिने तथा दण्ड तथा जरिवाना तिर्नु पर्ने हुन सक्छ। व्यापार व्यवसायमा भने जस्तो आमदानी नहुने हुनाले दैनिकी कामहरू प्रभावित हुनेछन्। नोकरीमा सामान्य मनमुटाव तथा सैद्धान्तिक मतभेद रहनेछ। मित्र तथा आफन्तको सल्लाह नमान्दा दुःख पाइनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि त्यस्तै कर्कट राशि। दाम्पत्य जीवनमा एकअर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ भने माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नेछन्। अध्ययन अध्यापनमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। धेरै कामहरू बन्नाले आर्थिक क्षेत्र सबल बन्नेछ भने डाहा तथा तपाईँको नराम्रो सोच्नेहरू हार खानेछन्। रमाइलो यात्राको तय हुने तथा व्यापारबाट मनोज्ञत नाफा कमाउन सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि सिंह राशि। प्रतिस्पर्धीमा प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुको साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई आमदानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालतीय निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। विशिष्ट व्यक्तिको सहयोगमा राम्रा योजनाहरू फुर्ने ग्रहक रहेको छ। तपाईँ सिंह राशि हुनेहरूका लागि राशिफलकै क्रममा कन्या राशि। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्नेछ भने तपाईँले भनेको नमानिदिँदा मनमा खिन्नता पैदा हुनेछ। अध्ययन अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आफन्तको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। व्यापार व्यवसायमा लगानी गर्ने वातावरण छैन, त्यसैले व्यापार व्यवसायमा नाफा कमाउन निकै समय खर्चिनु पर्नेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्किन सक्छ। तपाईँ कन्या राशि हुनेहरूका लागि त्यस्तै राशिफलकै क्रममा तुला राशि। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ। आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आमदानी हुनेछ। तपाईँ तुला राशि हुनेहरूका लागि त्यस्तै वृश्चिक राशि। दाजुभाइ तथा बन्धु बान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुको साथै बिस्तारै नयाँ काम बन्नेछन्। पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरूमा राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ भने सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन्। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि धनु राशि। व्यापार व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्चिनु पर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपियाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ।
अध्ययन तथा अध्यापनको क्षेत्रमा तपाईँ आफ्नै कारणले कमजोर रहनुहुनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला, कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ, ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछि छाडेर अग्रपङ्क्तिमा तपाईँको नाम आउन सक्नेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्न सक्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानी गर्ने नयाँ वातावरण बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, लामो दूरीको विदेश यात्राको तय हुनेछ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने छैन, पढाइ लेखाइमा अलि बढी नै समय खर्चिनु पर्नेछ। माया प्रेममा मनमुटावको सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वास बढ्नेछ। साथीभाइ तथा आफन्तहरूको भेटघाटले नयाँ काम गर्ने अवसर आए पनि फाइदाको लागि अलि बढी नै मेहनत गर्नुपर्नेछ। कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, शत्रु मुद्दा मामिला तथा यस्तै झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह योग रहेको छ भने सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकाङ्क्षा तथा मनोकामनाहरू पुरा हुने समय रहेको छ भने रोकिएर बसेका कामहरू बन्ने तथा नयाँ कामहरू गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना रहेको छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो? कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन देश कुन जिल्ला कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा केही जानकारी चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारानाथ उपाध्यायलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि फोन नम्बर रहेको छ 97410 68962 97410 68962 रहेको छ। अनि हामीसँग सहयात्रा गर्नको लागि samacharpati.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न नभुल्नु होला। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने काम गर्यो भने सफलता हाम्रो हातमा मिल्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे पनि बिदा हुन्छु। नमस्कार।